नमस्कार साथीहरू, म नेसनल निरौला र आजको हाम्रो भिडियोमा हामी एन्टिमाइक्रोबियल एजेन्ट्स अथवा एन्टिबायोटिक्सहरूको बारेमा डिल गर्दैछौँ। सर्वप्रथम एन्टिबायोटिक्स भनेको के हो त? एन्टिबायोटिक्स भनेका माइक्रो अर्गानिजमले नै प्रोड्युस गरेको र माइक्रो अर्गानिजमलाई नै मार्नका निम्ति हो। माइक्रो अर्गानिजमले नै प्रोड्युस गरेको र अन्य माइक्रो अर्गानिजमहरूलाई मार्न सक्ने सब्सटेन्सहरूलाई चाहिँ एन्टिबायोटिक्स भनेर भनिन्छ। र यसो भनिरहँदा हामीले अरू नेचुरल सोर्सबाट प्राप्त एन्टिबायोटिक्स र हामीले सिन्थेटिकल्ली अहिले जुन इन्डस्ट्रियल एप्लिकेसन गरेर निकालिएका एन्टिबायोटिक्सहरूलाई एक्सक्लुजन गर्ने भएको कारणले गर्दाखेरि हामीले एन्टिबायोटिक्सहरूलाई के पनि भन्छौँ भने नेचुरल एन्ड द्याट किल द माइक्रोब्स भनेर पनि भन्छौँ हो। अझ किल मात्रै गरेर पनि भएन, यसमा हामी अर्को एउटा टर्म पनि कहिलेकाहीँ प्रयोग गर्छौँ जसलाई हामी भन्छौँ सेलेक्टिभली किल द माइक्रोब्स भन्छौँ। सेलेक्टिभली भन्नुको अर्थ होस्ट सेललाई कुनै पनि असर नगरिकन त्यो माइक्रोब्सहरूलाई मात्रै मार्नु पर्यो। यो एन्टिबायोटिकमा हुनुपर्ने एउटा महत्त्वपूर्ण क्यारेक्टर पनि हो। र अहिलेको अझ ब्रोड डेफिनेसनले के पनि भन्छ भने द्याट किल द माइक्रोब्स, द्याट सेलेक्टिभली किल द माइक्रोब्स इन भेरी लो कन्सन्ट्रेसन, भेरी लो कन्सन्ट्रेसनमै पनि मार्नुपर्छ भन्छ। त्यसो हुँदा हामीले एन्टिबडिज जुन हाम्रो शरीरले प्रोड्युस गर्छ, यी एन्टिबडिजहरूलाई भने एक्सक्लुड गर्छौँ एन्टिबायोटिक्सको क्लासबाट। एन्टिबायोटिकका मेजर सोर्सहरू एउटा नेचुरल सोर्स भनेर हामी क्लासिफिकेसन गर्छौँ भने र अर्को हामी सिन्थेटिक सोर्स भनेर पनि क्लासिफिकेसन गर्छौँ। अब नेचुरल सोर्समा चाहिँ के छन् त भन्दा नेचुरल सोर्समा फङ्गाईको सोर्स हुनसक्छ हो, जस्तो ग्रिसियोफुल्भिन, पेनिसिलिन जुन फर्स्ट एन्टिबायोटिक पनि हो पेनिसिलिन, र पेनिसिलिन फङ्गस पेनिसिलियम नोटाटमबाट निकालिएको हुन्छ भने सिफालोस्पोरिन पनि एउटा फङ्गल सोर्सकै एन्टिबायोटिक हो। सिफालोस्पोरियम भन्ने फङ्गसबाट निकालिएको हुन्छ। ब्याक्टेरियाको सोर्सबाट पनि एन्टिबायोटिक्सहरूलाई निकालिएको हुन्छ र ब्याक्टेरियल सोर्सका एन्टिबायोटिकहरूको लिस्टिङ गर्दा पोलिमिक्जिन बी, त्यसै गरी कोलिस्टिन, त्यसै गरी एस्ट्रियोनामहरू पनि ब्याक्टेरियल सोर्सका एन्टिबायोटिक्सहरू हुन्। त्यसै गरी अर्को नेचुरल सोर्समा जाँदाखेरि एक्टिनोमाइसिटिज सोर्सबाट पनि एन्टिबायोटिक्सहरूलाई निकालिएको हुन्छ। एक्टिनोमाइसिटिज सोर्समा एमिनोग्लाइकोसाइड्स हामीले यसरी पनि सम्झिन सक्छौँ, एक्टिनोको एसिटी जुन छ यो एसिटीबाट निस्किने एन्टिबायोटिक्सहरू एक्टिनोमाइसिटिज सोर्सबाट आउने हुन्छन्, जस्तो एमिनोग्लाइकोसाइड्स र सीबाट आउने क्लोरामफेनिकल र टीबाट आउने टेट्रासाइक्लिन, यो पनि एक्टिनोमाइसिटिज सोर्सको एन्टिबायोटिक हुन्छन्। भने सिन्थेटिक सोर्सका एन्टिबायोटिक्सहरूमा सल्फोनामाइड्स, त्यसै गरी एन्टिप्रोटोजल एजेन्ट्सहरू पर्छन्। त्यसै गरी अन्य एन्टी ट्युबरकुलर एजेन्ट्सहरू पनि सिन्थेटिक सोर्सकै एन्टिमाइक्रोबियल अन्तर्गत पर्छन्। अबको पालोमा हामीले एन्टिमाइक्रोबियल एजेन्ट्सलाई केमिकल्ली क्लासिफाई कसरी गर्न सक्छौँ भनेर हामी हेर्छौँ। केमिकल क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट्स। र केमिकल क्लासिफिकेसन सम्झिनका लागि हामीले यो एन्टिबायोटिक्स अर्थात् एन्टिमाइक्रोबियल एजेन्ट्सको काम के हो भन्ने कुरा बुझ्नुपर्छ। र यो एन्टिमाइक्रोबियल एजेन्ट्सको काम भनेको ब्याक्टेरियालाई मार्ने हो भने अब यसलाई हामी एउटा न्युमोनिक्स बनाउँछौँ। ब्याक्टेरियाको BACT हामी लेख्छौँ ब्याक्टेरियालाई, ब्याक्टेरियाको गुड लाइफलाई हो, लाइफ गुड, LG को फुल फर्म गुड लाइफ, यसलाई हामी LG लाई उल्टो बनाउँछौँ GL। ब्याक्टेरियाको गुड लाइफलाई स्याड बनाउने काम गर्छ एन्टिबायोटिक्सले हो, र यस पछाडि हामी MNOP थपिदिन्छौँ।
यसलाई हामी यो न्युमोनिक्सको अर्थ के हो त भनेर न्युमोनिक्सका हरेक अक्षरहरूलाई डिल गर्छौं केमिकल क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट्समा। र अबको पालोमा केमिकल क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट्सलाई मैले अघि जुन न्युमोनिक्स दिएको थिएँ ब्याक्टेरियाको BACT ब्याक्ट ब्याक्टेरियाको गुड लाइफ GL हो, ब्याक्टेरियाको गुड लाइफलाई स्याड बनाउने हो, स्याड बनाउने MNOP लगायतका ड्रगहरू भनेर हामीले यसको न्युमोनिक्स सम्झेका थियौं। ब्याक्टेरियाको गुड लाइफलाई स्याड बनाउने MNOP भनेर सम्झेका थियौं। अब यसको के हुन्छ त अर्थ भन्दा बी बाट आउँछ बीटा ल्याक्टम हो, बीटा ल्याक्टममा पर्ने पेनिसिलिन्स सिफालोस्पोरिन मोनोब्याक्टमहरू एन्टिबायोटिक्सहरू पर्छन्। त्यसैगरी ए बाट आउँछ एजोल डेरिभेटिभ्स, यो प्राय एन्टिफंगलहरूमा हुन्छ भने मिकोनाजोल केटोकोनाजोल फ्लुकोनाजोल लगायतका ड्रग्सहरू यो एजोल डेरिभेटिभ्स भित्र पर्छन्। त्यसैगरी हामीले सी लाई क्यू सम्झिनेछौँ यसमा, र क्यू भनेको क्विनोलोन्स, क्विनोलोन्समा न्यालिडिक्सिक एसिडहरू पर्छ भने अरू फ्लोरोक्विनोलोन्स डेरिभेटिभ्सहरूलाई पनि हामी क्विनोलोन्समै राख्छौँ। त्यसमा पर्छ सिप्रोफ्लोक्सासिन नर्फ्लोक्सासिन लगायतका ड्रग्सहरू हो। र टीमा पर्छ टेट्रासाइक्लिन, टेट्रासाइक्लिनमा अक्सिटेट्रासाइक्लिन डक्सिसाइक्लिन लगायतका ड्रग्सहरू यो क्लासभित्र पर्छन्। त्यसैगरी आउँछ ग्लाइकोपेप्टाइड एन्टिबायोटिक्स, ग्लाइकोपेप्टाइड एन्टिबायोटिक्समा भ्यान्कोमाइसिन टेलिकोप्लानिन लगायतका एन्टिबायोटिक्सहरू पर्छन् भने लिङ्कोसामाइडमा लिङ्कोमाइसिन र क्लिन्डामाइसिन यी दुईटा एन्टिबायोटिक्सहरू पर्छन्। तपाईले यो मैले भनेका इक्जाम्पलहरू टिप्न भ्याउनु भएन भने हाम्रो यो भिडियो भन्दा तलतिर रहेको डिस्क्रिप्सन बक्समा तपाईले यो इन्फर्मेसन पाउनुहुनेछ। र आउँछ स्याडको यसबाट आउँछ सल्फोनामाइड्स एन्ड रिलेटेड ड्रग्स, यसमा आउँछ सल्फाडाइजिन हो, सल्फोन्स ड्याप्सोनहरू, सल्फोन्स भित्र पर्छ ड्याप्सोनहरू, प्याराएमिनोस्यालिसाइलिक एसिड लगायतका ड्रगहरू यसमा पर्छन् भने एबाट आउँछ एमिनोग्लाइकोसाइड्स, एमिनोग्लाइकोसाइड्सको इक्जाम्पलमा जेन्टामाइसिन एमिकासिन नियोमाइसिन स्ट्रेप्टोमाइसिन लगायतका ड्रग्सहरू हुन्छन् भने डीबाट आउँछ डाइएमिनोपाइरिमाइडिन्स र डाइएमिनोपाइरिमाइडिन्समा ट्राइमिथोप्रिम त्यसैगरी पाइरिमिथामिन लगायतका ड्रग्सहरू पर्छन् भने म्याक्रोलाइड, म्याक्रोलाइडमा पर्छ इराइथ्रोमाइसिन एजिथ्रोमाइसिन क्ल्यारिथ्रोमाइसिन लगायतका ड्रग्सहरू। त्यसैगरी यनबाट हामीसँग चारवटा चिजहरू आउँछन्। यनबाट आउने नाइट्रोबेन्जिन नाइट्रोफुरान नाइट्रोइमिडाजोल र निकोटिनिक एसिड डेरिभेटिभ्सहरू पर्छन्। त्यसमा पर्ने ड्रगहरूमा नाइट्रोबेन्जिन अन्तर्गत पर्छ क्लोरामफेनिकल हो, नाइट्रोफुरान अन्तर्गत पर्छ नाइट्रोफुरान्टोइन यो नाइट्रोफुरान्टोइन ड्रग। त्यसैगरी नाइट्रोइमिडाजोल अन्तर्गत मेट्रोनिडाजोल टिनिडाजोलहरू पर्छन् भने निकोटिनिक एसिड डेरिभेटिभ्समा आइसोनियाजिड पाइराजिनामाइड लगायतका ड्रग्सहरू पर्छ निकोटिनिक एसिड डेरिभेटिभ अन्तर्गत। त्यसैगरी ओबाट आउँछ अक्जाजोलिडोन्स र अक्जाजोलिडोन्समा लिनेजोलाइड एन्टिबायोटिक्सहरू पर्छन् भने पीबाट आउने पोलिपेप्टाइड एन्टिबायोटिक्स अन्तर्गत पोलिमिक्जिन बी कोलिस्टिन बेसिट्रासिन लगायतका एन्टिबायोटिक्सहरू पर्छन्। र फाइनल्ली पोलिइन डेरिभेटिभ्स अन्तर्गत हामीले निस्टाटिन एम्फोटेरिसिन बी लगायतका एन्टिमाइक्रोबियल एजेन्ट्सहरूलाई पाउँछौँ। म फेरि पनि सूचित गराउन चाहन्छु यी विभिन्न क्लास अन्तर्गतका नामहरू तपाईले यो भिडियो भन्दा तलतिर रहेको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। र अबको पालोमा हामी क्लासिफिकेसन बेस्ड अन स्पेक्ट्रम डिल गर्नेछौँ। र क्लासिफिकेसन बेस्ड अन स्पेक्ट्रम भन्नाले एन्टिबायोटिक्स अर्थात् एन्टिमाइक्रोबियल एजेन्ट्सले कुन हदसम्म र कस्ता ब्याक्टेरियाका ग्रुपहरूलाई मार्छन् त्यसका आधारमा यो स्पेक्ट्रम छुट्याइएको हुन्छ। स्पेक्ट्रम विशेष गरी न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रम हुन्छ भने यसको लागि कुनै डिस्टिङ्क्ट यो चाहिँ छुट्याउने ठाउँ भनेर निश्चित एउटा ठाउँ चाहिँ हुँदैन। र त्यसो हुँदा एउटा मिडियम स्पेक्ट्रम अर्थात् इन्टरमिडिएट स्पेक्ट्रम भनेर पनि आजकल छुट्याइएको पाइन्छ यो न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रमको बीचमा पर्ने एन्टिबायोटिक्सहरूलाई। र ब्रोड स्पेक्ट्रममा पर्ने एन्टिबायोटिक्सहरू हामीले सम्झिन सक्छौँ
टेट्रासाइक्लिन र क्लोरामफेनिकल यी दुईवटा एन्टिबायोटिक्सहरू मात्र हुन् जुन ब्रोड स्पेक्ट्रममा पर्छन्। भने न्यारो स्पेक्ट्रममा पर्ने पेनिसिलिन जी, त्यसै गरी स्ट्रेप्टोमाइसिन, इराइथ्रोमाइसिन लगायतका एन्टिबायोटिक्सहरू यो न्यारो स्पेक्ट्रम अन्तर्गत पर्छन्। तर अहिले मैले जुन भने इन्टरमिडिएट स्पेक्ट्रममा पर्ने एन्टिबायोटिक्सहरू पनि अचेलका एक्सटेन्डेड स्पेक्ट्रमका पेनिसिलिन्सहरू, त्यसै गरी फ्लोरोक्युनोलोन्सहरू, अन्य एमिनोग्लाइकोसाइड्सहरूलाई हामी इन्टरमिडिएट स्पेक्ट्रम अफ एन्टिबायोटिक्समा राख्छौँ। यसरी पर्छ इन्टरमिडिएट स्पेक्ट्रममा एन्टिबायोटिक्सहरू। र अझै पनि तपाईहरुलाई प्रष्ट भएन न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रम बीचको फरक भने ब्रोड स्पेक्ट्रमले एरोबिक, एनेरोबिक, त्यसै गरी ग्राम पोजिटिभ, ग्राम नेगेटिभ यो नछुट्याई जुन जुन ब्याक्टेरियालाई भेट्छ त्यही मार्न सक्छ भने चाहिँ त्यसलाई हामी ब्रोड स्पेक्ट्रम भनेर भन्छौँ। तथा न्यारो स्पेक्ट्रमले चाहिँ भने स्पेसिफिक ग्रुप अफ ब्याक्टेरियालाई मात्रै मार्न सक्छ। जस्तो पेनिसिलिन जी ग्राम पोजिटिभका लागि एक्टिभ हुन्छ, त्यसै गरी यो स्ट्रेप्टोमाइसिन ग्राम नेगेटिभ ब्याक्टेरियाहरूका लागि मात्र विशेष गरी एक्टिभ भएको पाइन्छ। यसरी छुट्टिन्छ ब्रोड स्पेक्ट्रम र न्यारो स्पेक्ट्रम अफ एन्टिबायोटिक्सहरू। यहाँ हामी क्लासिफिकेसन बेस्ड अन टाइप अफ एक्सनका आधारमा हामीले क्लासिफिकेसन गर्दाखेरि ब्याक्टेरियोस्टाटिक र ब्याक्टेरिसाइडल गरेर दुई टाइपका एन्टिमाइक्रोबियल एजेन्ट्सहरू पाउँछौँ। ब्याक्टेरियोस्टाटिकले ग्रोथ र रिप्रोडक्सनलाई सप्रेस गर्ने काम मात्रै गर्छ भने ब्याक्टेरिसाइडलले ब्याक्टेरियालाई किल नै गर्ने काम गर्छ हो। त्यसो हुँदा इम्युनो कम्प्रोमाइज्ड पेसेन्टहरूमा प्राय ब्याक्टेरियोस्टाटिक एन्टिबायोटिक्सहरूलाई दिएको हुँदैन। र अब ब्याक्टेरिसाइडल अन्तर्गत र ब्याक्टेरियोस्टाटिक अन्तर्गत के ड्रगहरू पर्छन् हामी फेरि हेर्नेछौँ। हामीलाई कोट्रिमोक्साजोल जुन एउटा एन्टिबायोटिक कम्बिनेसन हो, फिक्स्ड डोज कम्बिनेसन, यो थाहा छ भने यो भित्र पर्ने एउटा ब्याक्टेरियोस्टाटिक नेचरको एन्टिबायोटिक हुन्छ भने अर्को ब्याक्टेरिसाइडल नेचरको एन्टिबायोटिक हुन्छ। भने ब्याक्टेरियोस्टाटिकमा पर्छ हो सल्फामिथोक्साजोल। यो सल्फामिथोक्साजोल र ट्राइमिथोप्रिमको कम्बिनेसन थियो भने सल्फामिथोक्साजोल जुन चाहिँ सल्फोनामाइड एन्टिबायोटिक थियो त्यो ब्याक्टेरियोस्टाटिक नेचरको हुन्छ। भने ब्याक्टेरिसाइडल नेचरमा अर्को हामीले सम्झिन सक्छौँ ट्राइमिथोप्रिम। त्यसै गरी ब्याक्टेरियोस्टाटिक नेचरमा अरू दुईटा एन्टिबायोटिकहरू हामीले कसरी सम्झिन सक्छौँ भने ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू जुन थिए ती दुईटै एन्टिबायोटिकहरू ब्याक्टेरियोस्टाटिक हुन्। भनेको क्लोरामफेनिकल र अर्को टेट्रासाइक्लिन। भने ब्याक्टेरियोस्टाटिक नेचरतर्फ अर्को आउँछ एउटा एन्टी ट्युबरकुलर एन्टिबायोटिक, त्यो भनेको चाहिँ स्टाटिक सँगसँगै उस्तै सुन्न पनि सकिन्छ इथामब्युटोल हो, इथामब्युटोल। यसरी ब्याक्टेरियोस्टाटिक नेचरका एन्टिबायोटिकहरू यी हुन्। भने ब्याक्टेरिसाइडल नेचरमा एउटा ट्राइमिथोप्रिम अघि नै हामीले भनिसक्यौँ। त्यसै गरी मेट्रोनिडाजोल, त्यसै गरी आइसोनियाजिड लगायतका एन्टी ट्युबरकुलर ड्रगहरू एक्सेप्ट इथामब्युटोल हो। त्यसै गरी एमिनोग्लाइकोसाइड्स गरी पेनिसिलिन्सहरू पनि ब्याक्टेरिसाइडल नेचरका हुन्छन्। र अब हामीले ब्याक्टेरियोस्टाटिकबाट एउटा एन्टिबायोटिकलाई ब्याक्टेरिसाइडल बनाउनका निम्ति फ्याँकेका थियौँ हो। सम्झिनुहोस् फ्याँकेका थियौँ। फ्याँक्नु भन्नुको अर्थ के THROW थ्रो भन्ने आउँछ हो इङ्ग्लिसमा। भने थ्रोबाट आउने एन्टिबायोटिक जुन छ इराइथ्रोमाइसिन हो। इराइथ्रोमाइसिन एन्टिबायोटिक जुन छ यो चाहिँ हायर कन्सन्ट्रेसनमा ब्याक्टेरिसाइडल नेचरको हुन्छ भने लोवर कन्सन्ट्रेसनमा ब्याक्टेरियोस्टाटिक नेचरको हुन्छ। र इराइथ्रोमाइसिन सँगसँगै अर्को नाइट्रोफुरान्टोइन पनि सिमिलर नेचरको हुन्छ। र अबको पालोमा हामी डिल गर्छौँ प्रब्लम्स विथ द युज अफ AMA एन्टिमाइक्रोबियल एजेन्ट्सको युज गर्दाखेरि आउने प्रब्लम्सहरू के हुन् भन्ने विषयमा हामी अब डिल गर्छौँ। र यस अन्तर्गत हामीले एन्टिमाइक्रोबियल एजेन्ट्स हाम्रो लागि आफैमा एकदमै राम्रो कुरा हो।
भने हामीले एउटा ठ्याक्कै सम्झिनु पर्दा एडभान्टेज र डिसएडभान्टेज, प्रोज र कोन्स भने जस्तै हामीले केमिस्ट्रीको एउटा स्ट्रक्चरलाई सम्झ्यौँ। त्यो स्ट्रक्चर हुन्छ एउटा सिस स्ट्रक्चर भने अर्को हुन्छ ट्रान्स स्ट्रक्चर। र अब म यहाँबाट यसको प्रब्लम्स के हुन्छ भनेर न्युमोनिक्स बनाउँछु। यसको सिस पक्षलाई हामीले एडभान्टेजियस पक्ष भनेर सम्झ्यौँ भने ट्रान्स पक्षलाई यो प्रोब्लमेटिक पक्ष भनेर सम्झिन सक्छौँ। र यो अन्तर्गत के पर्छन् त, प्रब्लम्सहरू के हुन्छन् त भन्ने कुरो पनि यही ट्रान्स शब्दले नै दिन्छ। TRAN र एस। टी भनेको टक्सिसिटी, सिस्टेमिक टक्सिसिटी र लोकल टक्सिसिटी गरेर दुई किसिमका टक्सिसिटीहरू हुन्छन्। त्यसै गरी आरबाट आउँछ रेसिस्टेन्स। एउटा रेसिस्टेन्स आउँछ भने आरबाट, अर्को आउँछ रियाक्सन्सहरू। त्यसै गरी एबाट आउँछ एनओए अफ इन्फेक्सन हो, ANNOI। एनओए भनेको गिज्याउनु, जिस्काउनु हो। इन्फेक्सनलाई जिस्काउँछ भन्नुको अर्थ मास्किङ गर्छ इन्फेक्सनलाई। त्यसै गरी यनबाट आउँछ न्युट्रिसनल डेफिसियन्सिज र फाइनल्ली आउँछ यसबाट आउँछ सुपर इन्फेक्सन्स। यिनै सुपर इन्फेक्सन्सहरूलाई हामी सुप्रा इन्फेक्सन्स भनेर पनि भन्छौँ। यहाँ अब हामी टक्सिसिटीलाई डिल गर्छौँ, ट्रान्सको टीलाई डिल गर्दैछौँ हो, ट्रान्सको टीलाई डिल गर्छौँ। त्यस टक्सिसिटी अन्तर्गत पर्ने लोकल टक्सिसिटी। लोकल टक्सिसिटी भनेको हामीले एन्टिबायोटिकलाई एडमिनिस्ट्रेसन गरेको साइटमा हुने इरिटेसनहरू, लोकल इरिटेसन्सहरू, इरिटेसन्स एट साइट अफ एडमिनिस्ट्रेसन हो। जस्तो हामीले ओरली लिँदा ग्यास्ट्रिक इरिटेसन हुन्छ, एब्डोमिनल पेन हुन्छ भने हामीले आइएम एडमिनिस्टर गरेको ठाउँमा यसमा चाहिँ एब्सेसहरू देखिन्छ। त्यसै गरी आइभी भएको ठाउँमा थ्रोम्बोफ्लेबाइटिसको चान्सहरू हुन्छ। किन यो टक्सिसिटी देखिन्छ त, अर्थात् यो इरिटेन्सी किन देखिन्छ त भन्दा अल एन्टिमाइक्रोबियल एजेन्ट्स आर इरिटेन्ट्स भन्ने कुरा हामीले सम्झिनुपर्ने हुन्छ हो। अल एन्टिमाइक्रोबियल एजेन्ट्स आर इरिटेन्ट्स। ठिक यसरी जान्छ हाम्रो टक्सिसिटी अन्तर्गतको लोकल टक्सिसिटी। त्यसै गरी सिस्टेमिक टक्सिसिटी हुन्छ अर्को। सिस्टेमिक टक्सिसिटी अन्तर्गत हायर थेराप्युटिक इन्डेक्स भएका ड्रगहरूको केसमा त यो सिस्टेमिक टक्सिसिटी त्यति इम्पोर्टेन्ट हुँदैन, किनभने 20 फोल्डसम्म इन्क्रिज गराउँदाखेरि पनि, डोजलाई इन्क्रिज गराउँदा पनि यसले कुनै किसिमको टक्सिसिटी देखाउँदैन, किनभने यिनीहरूमा हायर थेराप्युटिक इन्डेक्स, जुन चाहिँ मेजर अफ सेफ्टी भनेर पनि हामी भन्छौँ, सेफ्टी मेजर हायर हुन्छ, त्यस कारणले गर्दाखेरि टक्सिसिटी देखाउँदैन। तर लोवर थेराप्युटिक इन्डेक्स र भेरी लो थेराप्युटिक इन्डेक्स भएका एन्टिमाइक्रोबियल्सहरूको केसमा टक्सिसिटी देखा पर्छ। र टक्सिसिटी देखा पर्ने यी केसहरूमा अर्थात् यी एन्टिमाइक्रोबियल एजेन्ट्सहरूलाई हामीले हाइली रेस्ट्रिक्टेड कन्डिसन्सहरूमा मात्र युज गर्नुपर्ने हुन्छ। जस्तो एमिनोग्लाइकोसाइड्समा देखिने टक्सिसिटी भनेको 8th क्रेनियल नर्भको टक्सिसिटी हो। र 8th क्रेनियल नर्भको टक्सिसिटी सँगसँगै एमिनोग्लाइकोसाइड्सले नेफ्रोटक्सिसिटी पनि देखाउँछ। टेट्रासाइक्लिनले किडनी तथा लिभर ड्यामेज गराउँछ। त्यसै गरी हामीले थाहा पाएको कुरा, भ्यान्कोमाइसिनले हियरिङ लस गराउने, किडनी ड्यामेज गराउने कुराहरू हामीले थाहा पाएका हौँ। क्लोरामफेनिकलको केसमा हामीले बोन म्यारो डिप्रेसन अर्थात् बोन म्यारो टक्सिसिटीको कुरा पनि हामीले थाहा पाउँदै गरेको टक्सिसिटी हो। र यी ड्रगहरू यहाँ हामीले लिस्ट गरेका छौँ। यी लिस्ट गरेका ड्रगहरू भनेका लोवर थेराप्युटिक इन्डेक्स भएका ड्रगहरू हुन्। अब अझ भेरी लो थेराप्युटिक इन्डेक्स भएका ड्रगहरू प्रयोग गर्दा चाहिँ हामीले मोनिटरिङ समेत गर्नुपर्ने हुन्छ र हाइली रेस्ट्रिक्टेड कन्डिसन्सहरूका लागि मात्र युज गर्नुपर्ने हुन्छ। जस्तो यसमा हुने भनेको पोलिमिक्जिन बी र एम्फोटेरिसिन बी। यसमा पोलिमिक्जिन बीले न्युरोलोजिकल
तथा रेनल टक्सिसिटी गराउँछ भने एम्फोटेरिसिन बीले किडनी, बोन म्यारो डिप्रेसन तथा न्युरोलोजिकल टक्सिसिटीहरू गराउने गर्छ। अर्को हाम्रो डिसएडभान्टेज हामीले भनेका थियौँ ट्रान्स अन्तर्गतको आरबाट हुने रियाक्सन अर्थात् हाइपर सेन्सिटिभिटी रियाक्सनमा पेनिसिलिन्सहरू, त्यसै गरी सिफालोस्पोरिन्स र फ्लोरोक्विनोलोन्सहरूले प्रायःजसो हाइपर सेन्सिटिभिटी रियाक्सन्स देखाइरहेका हुन्छन्। हाइपर सेन्सिटिभिटी रियाक्सनमा र्यासेसदेखि लिएर एनाफाइल्याक्टिक सकसम्मका केसहरू पनि देखा परेका हुन्छन् हाइपर सेन्सिटिभिटी रियाक्सन्सको रूपमा। र यो भनेको न त डोज रिलेटेड नै हुन्छ, न चाहिँ यो प्रेडिक्टेबल पनि हुन्छ हो। अनप्रेडिक्टेबल र डोज रिलेसन नभएका हाइपर सेन्सिटिभिटी रियाक्सन्सहरू हुन्छन्। अघि हामीले ट्रान्स अन्तर्गतको आर आएको थियो हो, र त्यो आर भनेको रेसिस्टेन्स हो। अब हामीले अघि ट्रान्स सम्झेका थियौँ भने ट्रान्ससँगै हामी एउटा सिस पनि हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, र सिसबाट हामी डिस भन्ने शब्द बनाउँछौँ। र यो डिस भनेको चाहिँ के हुन्छ भन्दा डिस भनेको चाहिँ मेकानिजम अफ रेसिस्टेन्स हुन्छ। मेकानिजम अफ रेसिस्टेन्स भन्नाले रेसिस्टेन्स कसरी हुन्छ त भन्दाखेरि एउटा डी भन्नुको अर्थ डिस्ट्रोइङ गरेर हो, ड्रग डिस्ट्रोय गरेर हुन्छ हो। अर्को भनेको ड्रग इम्पर्मिएबिलिटी विकास गरेर, आईबाट इम्पर्मिएबिलिटी, यसबाट आउँछ साइट मोडिफिकेसन हो, अर्थात् यसलाई हामी ड्रग टोलोरेन्सको नाम पनि दिन्छौँ। यसरी ड्रग डिस्ट्रोयको इक्जाम्पलमा हामीले पेनिसिलिन्सलाई लिन सक्छौँ। पेनिसिलिन्समा बिटा ल्याक्टमेजेसहरू प्रोडक्सन गरेर ड्रगलाई डिस्ट्रोय गरिन्थ्यो। त्यसै गरी ड्रग इम्पर्मिएबिलिटीको केसमा हामीले टेट्रासाइक्लिन्सलाई लिन सक्छौँ। टेट्रासाइक्लिन्समा इफ्लक्स पम्पको मार्फतबाट ड्रगलाई बाहिर फ्याँक्ने गर्थे ब्याक्टेरियाहरूले भने साइट मोडिफिकेसन्स भनेको सल्फोनामाइड्सहरूमा, त्यसै गरी फ्लोरोक्विनोलोन्सहरूमा देखिने इम्पोर्टेन्ट मेकानिजम अफ रेसिस्टेन्स हुन्छ। यी चाहिँ भए मेकानिजम अफ रेसिस्टेन्स। तर टाइप्स अफ रेसिस्टेन्स के हुन्छ भन्दा नेचुरल रेसिस्टेन्स हुन्छ एउटा भने, अर्को हुन्छ एक्वायर्ड रेसिस्टेन्स। नेचुरल रेसिस्टेन्स ब्याक्टेरियाले जन्मजातै लिएर आएको हुन्छ भने एक्वायर्ड रेसिस्टेन्स भनेको उसले आफ्नो जीवनकालभरिमा कुनै पनि एन्टिबायोटिकसँग एक्सपोजर भएका कारणले आफैले स्वयं विकास गरेको हुन्छ। त्यो रेसिस्टेन्सलाई हामी एक्वायर्ड रेसिस्टेन्स भनेर भन्छौँ। यसरी ट्रान्सको टी र आरलाई हामीले डिस्क्राइब गरिसक्यौँ। अब पालो आएको छ ए भनेको थियो एनोइङ अफ इन्फेक्सन हो, अर्थात् मास्किङ अफ इन्फेक्सन भन्ने टर्म पनि यसमा हामी प्रयोग गर्थ्यौँ। कुनै पनि एन्टिमाइक्रोबियल एजेन्ट्सलाई प्रयोग गर्ने क्रममा यदि कोही पर्सनसँग कन्कुरेन्टली दुईटा इन्फेक्सन छ भने, जस्तो सिफिलिज र गोनोरिया, यी दुईटा इन्फेक्सन एउटै मान्छेसँग कन्कुरेन्टली छ भने गोनोरियाका लागि, गोनोरियाको ट्रिटमेन्टका लागि हामीले सिङ्गल डोज अफ पेनिसिलिन दिन्छौँ। त्यो सिङ्गल डोज अफ पेनिसिलिनले सिफिलिजको भने सप्रेसन गराइदिन्छ, अर्थात् मास्किङ गराइदिन्छ हो। मास्किङ गरेर फर्दर लङ टर्ममा भने सिम्टमहरूलाई मोर सिभर बनाएर देखाउने काम गर्छ। यसरी हुन्छ पेनिसिलिनले सिफिलिजको लागि मास्किङ गर्ने केस यसरी हुन्छ। त्यसै गरी अर्को हुन्छ स्ट्रेप्टोमाइसिन, जुन हामी माइनर रेस्पिरेटरी इन्फेक्सन्सहरूमा दिएको बेला यदि त्यो पर्सनमा ट्युबरकुलोसिस छ भने ट्युबरकुलोसिसको प्रेजेन्सलाई पनि मास्क गरिदिन्छ स्ट्रेप्टोमाइसिनको प्रयोगले गर्दाखेरि। अब हामी टी सक्यौँ, आर सक्यौँ, ए सक्यौँ। अब हामी यनमा पुग्यौँ। यन भन्नुको अर्थ थियो न्युट्रिसनल डेफिसियन्सी। अब न्युट्रिसनल डेफिसियन्सी कसरी हुन्छ त एन्टिबायोटिक्स अर्थात् एन्टिमाइक्रोबियल एजेन्ट्सको प्रयोगले भन्दाखेरि हाम्रो इन्टेस्टाइनमा नर्मल फ्लोराहरूको प्रेजेन्स हुन्छ, जसले भिटामिन के लगायत अन्य भिटामिनहरू उत्पादन गरिरहेका हुन्छन्। भिटामिन के हुनसक्छ, भिटामिन बी कम्प्लेक्सका विभिन्न फर्म्सहरू हुन सक्छन्। तर जब हामीले एन्टिमाइक्रोबियल एजेन्ट्सलाई प्रयोग गर्छौँ त्यसले इन्टेस्टाइनमा रहेका
नर्मल माइक्रोबियल फ्लोरालाई डिस्टर्ब गरिदिन्छन् र ती नर्मल फ्लोराहरूले गर्ने विभिन्न एक्सनहरू जुन मैले भनेको थिएँ, भिटामिन के को प्रोडक्सन, भिटामिन B12 लगायतका भिटामिन B कम्प्लेक्स फर्म्सहरूको प्रोडक्सन तथा सिन्थेसिसलाई पनि रोक पुग्छ र त्यस कारणले गर्दाखेरि ब्रोड स्पेक्ट्रम अफ एन्टिबायोटिकलाई प्रयोग गर्दा, त्यसै गरी नियोमाइसिनलाई प्रयोग गर्दा यो न्युट्रिसनल डेफिसियन्सीको केसहरू देखा पर्छ हो। प्राय जसो यो केस ब्रोड स्पेक्ट्रम अफ एन्टिबायोटिक्सलाई प्रयोग गर्दाखेरि देखा पर्छ। एन्टिमाइक्रोबियल थेरापीको प्रयोग गरिरहँदाखेरि सुपर इन्फेक्सन हुने पनि एउटा विशेष डिसएडभान्टेज हुन सक्छ र यो सुपर इन्फेक्सन भनेको चाहिँ एपियरेन्स अफ न्यू इन्फेक्सन ड्युरिङ द थेरापी अफ एन्टिमाइक्रोबियल भनेर यसलाई हामीले इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ। र यो भनेको कस्तो हुनसक्छ भन्दा एन्टिबायोटिक एसोसिएटेड डायरियाहरू, त्यसै गरी डिस्टर्बेन्स अफ नर्मल फ्लोराको कारणले हुन सक्ने क्यान्डिडाको ग्रोथ हुनसक्छ, लगायतका अन्य रेसिस्टेन्ट माइक्रोब्सहरूको ग्रोथ, युटिआईको केसहरू पनि सुपर इन्फेक्सनको रूपमा एन्टिमाइक्रोबियल थेरापीलाई प्रयोग गरिरहँदा देखा पर्न सक्छन्। र के हुन सक्छन् त सुपर इन्फेक्सनहरू अब हामी डिल गर्छौँ। र सुपर इन्फेक्सनको रूपमा युटिआई हुनसक्छ, रेसिस्टेन्ट स्युडोमोनासको स्ट्रेनको कारणले गर्न सक्ने युटिआई हुनसक्छ, त्यसै गरी रेसिस्टेन्ट प्रोटियसको स्ट्रेनको कारणले गर्न सक्ने युटिआई हुनसक्छ, त्यसै गरी स्युडोमोनास इन्टेरोकोलाइटिस हुनसक्छ, यो क्लोस्ट्रिडियम डेफिक्लेले गर्ने गर्छ। र त्यसै गरी अर्को आउँछ क्यान्डिडा एल्बिकेन्स को कारणले हुन सक्ने भल्भोभेजिनाइटिस, यो पनि अर्को सुपर इन्फेक्सनको रूपमा देखिने इन्फेक्सनहरू हुन् जुन एन्टिमाइक्रोबियल थेरापीको क्रममा देखिने गर्छन्। र यो सुपर इन्फेक्सन घटाउनका निम्ति हामीले के गर्न सक्छौँ अर्थात् के गर्नुपर्छ भन्ने कुरामा लोअर स्पेक्ट्रम अर्थात् न्यारो स्पेक्ट्रम अफ एन्टिबायोटिक्सहरूलाई युज गर्ने गर्नुपर्छ। त्यसै गरी एन्टिमाइक्रोबियल थेरापीलाई हामीले प्रोलङ गर्नुको सट्टा ठिक डोजमा र ठिक फ्रिक्वेन्सीमा र ठिक समयसम्म हामीले दिनुपर्ने हुन्छ हो डोज मेन्टेनेन्स अफ एन्टिमाइक्रोबियल थेरापी। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला र केही सजेसन भएमा कमेन्ट बक्समा छाडिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला।